यमुना तटमच्युत केलिकला लसदङ्घ्रि सरोरुहसङ्गरुचिं मुनिवृन्द गणेन्द्र समानयुतं तब नौमि सरस्वती पादयुगम् तब नौमि सरस्वती पादयुगम् नीलाम्बुजस्यामलकोमलङ्गं सीतासमारोपितवामभागम् पाणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं नमामि रामं रघुवंशनाथं। यदुजी कार्यक्रम सुरु प्राप्त भइसकेको छ। कार्यक्रम सुरु गरौँ। यदुजीको केही प्राविधिक समस्या फेरि हामी यति बेला हामीले लाइभ गरिरहेको हुनाले कार्यक्रममा एकछिन पनि हामीले अवस्था छोड्न सक्दैनौँ, किनभने विभिन्न सञ्जाल मार्फत हामीले पनि सम्बोधन गर्नुहुन्छ। आभार व्यक्त गर्दै कार्यक्रम सुरु गर्ने अनुरोध। आज पत्रकार समाजको कार्यक्रम अन्तर्गत समय निर्धारण समाजका सम्पूर्ण हामी सहयात्री भेला भइसकेका छौँ र अहिले सामाजिक सञ्जालबाट यो प्रत्यक्ष प्रसारणमा हामी जोडिरहेका छौँ र यति बेला उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ र विशेष गरी आजको प्रमुख वक्ताको रूपमा रहनुहुने आदरणीय योगी मधुसूदन सुवेदीज्यूलाई हामी सबैबाट हार्दिक स्वागत छ, हार्दिक नमन छ। योगलाई प्राथमिकतामा राखेर उहाँले आध्यात्मिक क्षेत्रको साधनालाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ र यसरी आध्यात्म क्षेत्रको साधनामा स्वागत गर्न खुसी छौँ। समाजको उजागर गर्नु संस्कृति जुन गर्ने कुराहरूमा एक प्रकार अभाव खटिरहेको छ आजको यो कार्यक्रमलाई संयोजनको लागि अध्यात्मप्रेमी गर्नुहुने पूर्ण पत्रकार मित्रहरू यो कार्यक्रमको महत्त्वपूर्ण पक्ष हुनुहुन्छ। हामी देखिरहेका छौँ सबै धर्म संस्कृतिको रक्षाका लागि राष्ट्रले एक प्रकारको समय पनि सुरुवात भइसकेको देखिएको छ। कारण संस्कृति रक्षा सही मार्गमा त्यो मानिसहरूको स्वतः स्फूर्त प्रस्तुति सर आवाज छैन, आवाज बिल्कुल गडबड छ। अगाडि बढ्नलाई सहज होस्। अहिले ठिक छ होला है? अहिले आवाज ठिक छ सर। ठिक छ, हुन्छ। अब म ढिलो नगरिकन यो प्राविधिक रूपमा अब आवाज मेरो त्यति उपयुक्त भएर नगएको पनि हुन सक्छ, त्यसैले म अब धेरै लामो चर्चा नगरिकन आजका आवाज अहिले त ठिकै छ।
सिमेन्ट सर ठिक छ अहिले। अहिले आवाज आइरहेछ? आवाज ठिक छ? अहिले सुनिएको छ हजुर। ठिक छ। अब यो प्राविधिक कुराहरूलाई हामीले कसैले पनि आफ्नो नियन्त्रणमा राख्न सक्दैन, यो कहिलेकाहीँ भइहाल्छ। यो कुरालाई सच्याएर हाम्रा आदरणीय शुभेच्छुक र शुभचिन्तकहरूले बुझिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। अब म ढिलो नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म योगी मधुसूदन सुवेदीज्यूलाई आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण धारणाहरू राखिदिनु हुन अनुरोध गर्दछु र यहाँका विचारलाई एकत्रित गर्नको लागि म केही विषयवस्तु जोड्न चाहन्छु। विशेष गरी अहिले पछिल्लो समय जुन योग साधनामा यहाँले क्रियाशीलता देखाइरहनु भएको छ, योग साधनाको क्षेत्रमा यहाँले गरिरहेको कामको जानकारी सहित अब योग साधनाको महत्त्व के छ र अध्यात्मको जगेर्णाका लागि तपाईँ हामीले के गर्न सक्छौँ, पत्रकारको भूमिका के रहन सक्छ र तपाईँले आफ्नो क्षेत्रबाट कसरी यसलाई सहयोग र साथ दिन सक्नुहुन्छ, समग्रमा यहाँले बुझेको आध्यात्मिक केही रहस्यमय कुराहरू हामीलाई चाहिँ यहाँको साधनाबाट आएको निष्कर्ष हामीलाई सुनाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र बिचमा आवश्यक पर्यो भने हामी केही प्रश्न पनि गर्नेछौँ। नभएदेखि यहाँको स्वतस्फूर्त विचारहरू हामी केही समय श्रवण गर्नेछौँ। हजुर अनम्युट गर्नुहोस्, हजुरको आवाज आइरहेको छैन। स्क्रिनबाट अनम्युट गर्नुहोस्। ठिक छ, अहिले ठिक छ। अहिले ठिक छ। हजुर। सर्वप्रथम त म यहाँ सबै सहभागिता हुनुभएका पत्रकार साथी मित्र साथै आध्यात्मिकमा रुचि राख्ने व्यक्तित्वहरूलाई म मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु र जसरी यहाँहरूले यो शब्द केही शब्द मेरा राख्ने जुन समय सन्दर्भ मिलाइदिनु भएकोमा यहाँहरूलाई मुरी धन्यवाद र विशेष गरी आध्यात्मिक अलिकति पछाडि बस्नुभयो भने निधार अलिकति काटिएर आएको छ। फोटोमा अलिकति पछाडि बस्नुभयो भने हामी पुरै देख्न पाउँथ्यौँ। अब ठिक भयो। आध्यात्मिक भनेको त्यो ठिक छ। अब आध्यात्मिक भनेको चाहिँ के छ भने भित्री सुख के अन्तरङ्ग जगतको सुख। जस्तो के छ भने सचितानन्द रूपाय विश्वपत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सचित आनन्द प्रत्येक जीवको लक्ष्य के हो त भन्दा आनन्द हो। त्यो आनन्द कसरी पाउने हामीले? त्यो आनन्द कसरी सम्भव छ त? प्रत्येक हाम्रा क्रियाकलापहरू सबै आनन्द प्रति लक्षित छन् के। हरेक क्रियाकलापमा त्यो आनन्द खोज्छौँ। किन यस्तो हुन्छ? र योग जुन कुरा गर्नुभयो यहाँहरूले, योग पनि त्यसको स्थिर सुखासन भन्छ। त्यो कसरी त्यो आनन्द त प्राप्त गर्ने र त्यतिर चाहिँ हाम्रा चाहिँ केही नियमहरू हाम्रा ऋषि महर्षि आचार्यहरूले बनाउनु भएको छ। जसरी आहार विहार विचार व्यवहार चार चिजलाई तपाईँले के गर्नुपर्छ? यो चिजलाई चाहिँ हामीले चाहिँ असाध्यै सजगता अपनाउनु पर्छ र पञ्चभौतिकबाट जसरी पञ्चभौतिक तत्त्वलाई चाहिँ ठिक गरिदिनु पर्छ। हेर्नुहोस् है, यहाँ अलिकति यहाँ के छ त भन्दाखेरि कतिपय ठाउँमा हामी सुन्न पाउँछौँ आहार विहार विचार व्यवहारलाई चाहिँ के छ भने संयमता अपनाउनु पर्ने कुराहरू हो र पञ्चभौतिक तत्त्वलाई चाहिँ ठिक गरिदिनु पर्ने छ कि योग साधनाको यो एउटा पनि असाध्यै महत्त्वपूर्ण पाठ हो। जस्तो चाहिँ अब योगका त बारेमा धेरै चर्चाहरू पक्कै भयो होला। यसबाट मन्त्र योग, लय योग, हठ योग, राजयोगहरू छन्। तर विशेष गरी हठ योगबाट जति छिटो हामी प्राप्त गर्न सक्छौँ, चाहे जस्तो कुण्डली जागरण होस् अथवा शरीरलाई शुद्धिकरण गर्ने कुराहरू होस्, जस्तो आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी 8 अङ्गहरू त यी छन्। यहाँहरूलाई यो जानकारी भएकै कुरा हो। तर म आज चाहिँ यो हाम्रो चाहिँ तपाईँको यो अन्तर्क्रिया यो एउटा चाहिँ समीक्षा रूपी जुन एउटा अवसरमा चाहिँ म केलाई जोड दिन गइरहेको छु भन्दाखेरि यो पञ्चभौतिक तत्त्वलाई कसरी ठिक गर्ने र नाडी विज्ञानलाई कसरी हामीले बुझ्ने,
एकदम महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ। जस्तो पञ्चभौतिक भनेर भन्दाखेरि जल, पृथ्वी, वायु, अग्नि, तेज अर्थात् आकाश, यो कसरी हामीले हाम्रो जीवनमा योपट्टि हामी समाहित हुन सक्छौँ, कसरी यसलाई हामीले बोध गर्ने? जबसम्म यी चिजहरू हामी बोध गर्न सक्दैनौँ तबसम्म स्वस्थता र जुन हामीले प्रत्येक जीवहरूले खोजेको आनन्द त्यो सम्भव छैन। यी चिजहरू हामी बोध जब गर्न थाल्छौँ स्वतः हामी यो अन्तस्करण अन्तरङ्ग हुन पुग्छौँ। यसबाट नै हामीलाई चाहिँ के छ भने सहजता भइरहेछ। जस्तो कि पानीको मात्रा कति, पृथ्वी अन्न तत्त्वको मात्रा चाहिँ कति र कस्तो आहार शुद्ध भनेको छ, शुद्ध चिजहरू, सात्विकी भोजनहरू। त्यसै गरी वायु, वायु कति मात्रामा हाम्रो शरीरमा हुनुपर्छ, अर्थात् अहिले त यो अक्सिजन पनि भन्ने चलन छ। त्यो अक्सिजन भन्ने जुन प्राण तत्त्व छ त्यो कति मात्रामा हुनुपर्छ हाम्रो शरीरमा र कसरी लिनुपर्छ त्यसलाई भनेर हाम्रा आचार्यहरूले यसका खोज गर्नुभयो। त्यसरी अग्नि तत्त्व कसरी प्रकट गर्ने शरीरभित्र, आज धेरै मानिसहरू जस्तो असाध्यै अजीर्णको शिकार भएका छन्। खाएका चिजहरू ठिकसँग पचाउन सक्ने सामर्थ्य छैन धेरै मानिसहरू। यसको पनि आज मानिसहरूलाई यो ज्ञानको जरुरत भएको छ। त्यसरी आकाश तत्त्वले कसरी समाहित गर्ने, सन्तुलित गरेर हाम्रो जीवनमा त्यसलाई ती ग्रहण गर्ने भन्ने चिजहरू पनि आज ती मानिसहरूमा अनभिज्ञता नै जस्तो देखिन्छ। अब यी सरसर्ती मैले यसको त्यहाँ आज ती सानो चर्चा गर्नेछु। जस्तो ती जल तत्त्व भनेको ती जस्तो हाम्रो शरीरमा चाहिने एउटा ती सामान्य मानिसहरूले भन्दै गर्दै आएको 72% जल तत्त्व ती कसरी सन्तुलनमा ल्याउने र कति मात्रामा हामीले पानी पिउने र कस्तो पानी पिउने। शुद्ध पानी अर्थात् असाध्यै ती सफा पानी, त्यो ती लगभग आज हाम्रो ती 4 लिटरको हाराहारी त्यो पानी हामीले प्रत्येक दिन ती दिनुपर्छ शरीरलाई। त्यो भएपछि शरीरलाई एक प्रकारको पानीको अभाव हुनु पाउँदैन। त्यस्तै गरेर ती अन्न जस्तो सामान्यतः अहिले ती मानिसहरूले नाप्न थालेको छन्। श्रम गर्ने मान्छेलाई ती लगभग 45 देखि 6000 क्यालोरी अथवा श्रम नगर्ने व्यक्तिहरूलाई ती 2500-3000 लगभगको क्यालोरी, लगभग त्यति भनौँ सामान्य भोजनहरू, हल्का भोजनहरू, यी चिज। अब त्यसै गरी अक्सिजनको दिनमा भनिएको छ 90% शरीरमा अक्सिजन हुन जरुरी छ स्वस्थ रहनको लागि। त्यो दिन केबाट लिन सक्छौँ भने हामी प्राणायामहरूबाट लिन सक्छौँ। त्यो अक्सिजन भरपुर शरीरमा कसरी ती जम्मा गर्न सक्ने यी विधि हुन् नि योगका विधिहरू। त्यो शरीरमा त्यो अक्सिजनलाई कसरी सञ्चित गर्ने त्यो प्राणायाम र त्यसमा पनि कुम्भक विशेष गरी यो ती असाध्यै हित गर्छ। त्यसका विधिहरू छन्। जसरी गहिरो सास तानेर एकछिन रोकिदिनुहोस् र बिस्तारै नाकबाट छोडिदिनुहोस्। फेरि यसरी पटक पटक दिनमा, अहिले यो बीचको कोभिडको बेलामा धेरै मानिसहरूलाई फेरि त्यो तपाईँ के छ भने अक्सिजन सञ्चित गर्नु भनेको नि प्रतिरोधात्मक शक्तिको वृद्धि गरिदिनु। त्यो के छ भने जुन हाम्रो वायु तत्त्वमा रहेको, वायु तत्त्व भन्छौँ हाम्रो त अझ विशेष गरी हाम्रा ऋषि महर्षिहरूले वायु तत्त्वमा विभिन्न तत्त्वमध्ये एउटा अक्सिजन तत्त्व, यदि नभई नहुने यी कुरा त सामान्य हामीले बुझेका कुरा हो। अर्को कुरो के हो त भन्दाखेरि शरीरमा कसरी चाहिँ तपाईँको जठर अग्नि, पञ्चाग्नि अथवा शरीरको तापक्रम जस्तो सामान्य भाषामा के भनिन्छ 97.7, 8, 9 अथवा 98% शरीरको तापक्रम हर हमेसा रहनुपर्छ। त त्यो शरीरमा हर हमेसा रह्यो भने मात्र के हुन्छ भन्दाखेरि हाम्रो जठर अनि पाचन प्रणालीहरू कहिले पनि बिग्रिन पाउँदैन भन्ने हाम्रा ऋषि महर्षिहरूको त्यसमा एउटा खोज छ। त्यहाँ प्रत्यक्ष यसरी नभनिए तापनि केही घुमाउरो पारामा ती कुराहरू बुझाउन हामीलाई खोजिएको छ। अब त्यसै गरेर आकाश तत्त्वको के हो त भन्दा ध्यानद्वारा ती आकाश तत्त्वलाई हामीले ती ब्रह्मरन्ध्रमाथि
रहेको ब्रह्मरन्ध्रबाट चाहिँ हामी ती आकाश तत्त्वसँग त्यो सम्पर्क समाहित भई हाम्रा शरीरलाई चाहिने ऊर्जाहरू हामी ग्रहण गर्न सक्छौँ। बडा सुन्दर छ, सजिलो विधि छ। त त्यस कारणले गर्दाखेरि यी विधिहरूमा हामीहरू लाग्दै जस्तो चाहिँ आसनहरू, जस्तो चाहिँ प्राणायामहरू, ध्यानको त मैले कुरा गरेँ। यसको चाहिँ तपाईँको चाहिँ साधना गर्दै गर्दै अगाडि बढियो भने निश्चित कुनै एक समयमा गएर चाहिँ तपाईँको के छ भने अनन्त बोध हुन थाल्छ, आफै बोध हुन। र त्यस कारणले गर्दाखेरि आज यो कार्यक्रम मार्फत यो भन्दै गर्दा मलाई के खुसी लागिरहेको छ त भन्दाखेरि यस्तो जटिलता पनि होइन रहेछ। जस्तो योग साधना लाग्ने ठुलो ठुलो एकदम तपस्या गर्न पर्ने, ठुलो कन्दरामा जान पर्ने, अनि त्यो समाधिष्ट हुनलाई अथवा कुण्डली शक्ति जागृत गर्नलाई त्यस्तो पनि होइन रहेछ। अझ गुफामा गएर गर्दा त एकान्त भयो, त्यो त अझै राम्रो भयो। तर पनि के त्यो प्राप्तै गर्न नसक्ने यति कठिन विषय हो त भनेर चाहिँ जस्तो एउटा प्रश्न मूलभूत उठ्न सक्छ। तर मेरो 41 वर्षको योग साधनाको दौरानमा मलाई चाहिँ त्यस्तो लागेन। एकदम जस्तो कुण्डली जागरण गर्नु छ भनेदेखि त चक्र भेदन प्राणायामतिर हामीले चाहिँ अलिकति ध्यान दियौँ भने छिट्टै भइहाल्छ। त भन्दा यी सामान्य कुराहरू। अब आजको चाहिँ यसमाथि अलिक विशेष रूपले मैले के भन्न खोजिरहेको छु भनेदेखि यहाँकै यस कार्यक्रमबाट अरू पनि हाम्रा श्रोताहरू, दर्शकहरू पक्कै हुनुहुन्छ होला, उहाँहरूलाई के सन्देश म दिन चाहन्छु भन्दाखेरि एउटा चाहिँ भोजन पछि वज्र आसनमा बसेर देब्रे नाडी बन्द गरेर दाहिने नाडीलाई चाहिँ शोधन गरिदिनुहोस्। त्यसले गर्छ भोजनलाई पचाइदिन्छ सजिलोसँग। मात्रै तपाईँको 32 चोटि प्रत्येक दिन वज्र आसनमा बस्दिनु, भोजन लिएपछि र देब्रे नाडी बन्द गरेर दाहिने नाडीलाई चाहिँ 32 चोटि चलाइदिनुहोस्। अथवा निन्द्रा आएन भने पनि हामी यसरी चाहिँ निन्द्रालाई आमन्त्रणा गर्न सक्छौँ। अब यहाँ भन्न नाडी शोधनमा अलिकति म प्रवेश गर्न खोजेँ। नाडी शोधन भने के छ भने सूर्य नाडी र चन्द्र नाडी यो बारेमा हामीले चाहिँ जानकारी लिनु छ र जसले यो जानकारी लिनु भएको छ अरूलाई बताउनु जरुरत छ। किन त भन्दाखेरि देब्रे नाडी भन्दा चन्द्र नाडी चिसो, हेर्नुहोस् देब्रे नाडी चलाइदिनुहोस् शरीरमा चिसो बढ्दै जान्छ, शीतलता बढ्दै जान्छ। तर त्यसै गरी दाहिने हामी नाडी चलाइदिनुहोस् शरीरमा तापक्रम बढ्दै जान्छ। अब यहाँ भन्न खोजिएको के थियो छ भनेदेखि यो तातो र चिसोलाई चाहिँ सममा राख है। यसैबाट विचारहरू प्रकट हुन्छ। जस्तो के छ भने देब्रे नाडी बढी चल्ने मानिसहरू निकै चाहिँ नकारात्मकतिर सोच्न थाल्छ। शरीरमा आलस्य, अल्छीपन, दिगदारी, डिप्रेसन अथवा तनाव जस्ता चिजहरू चाहिँ जो मानिसका बढी सक्रिय छन् ती मानिसमा यस्ता लक्षणहरू देखिन्छ। त यदि मानिस हामी किन तनावमा बढी भइरहेछौँ अथवा किन यतातिर गइरहेछौँ भनेर मानिसहरूले जब भित्री रूपले हाम्रो एकदम शाश्वत प्रकृतिलाई नै हामीले चाहिँ हेर्न नजिकबाट निकालेर हेर्न खोज्यौँ भनेदेखि यो चिज प्रष्ट देखिन्छ, प्रष्ट बोध हुन थाल्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक मानिसहरूले प्रत्येक दिन मेरो कुन नाडी सक्रिय भइरहेको छ भनेर हेर्न जरुरत छ। त्यस कारणले गर्दाखेरि अक्सर तपाईको के छ त भन्दाखेरि दाहिने नाडीलाई चाहिँ बढी प्राथमिकता दिनु नि हाम्रो जीवनमा त्यसले निकै उज्यालो अथवा ऊर्जा भर्नेवाला छ। अत म के भन्न चाहन्छु भन्दाखेरि हामीहरू त्यसप्रति सजग हौँ, ती बढी भन्दा बढी दाहिने नाडीहरू सक्रिय हुन्। अब सक्रिय छैन, देब्रे नाडी सक्रिय छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ के गर्ने भनेदेखि अब दाहिने नाडी सक्रिय गर्नलाई ठक्क अगाडि मुठी बाँधेर टक्क राखिदिएर एकछिन शान्त हुनु भने दाहिने नाडी आफै चल्न थाल्छ।
अथवा देब्रे नाडी बन्द छ त्यसलाई सक्रिय गर्न पर्यो भने देब्रे मुठीलाई अलिकति कसेर मुठी बाँधेर राख्नुहोस्, एकछिन यसो ध्यानमा बस्नुहोस्, देब्रे नाडी सक्रिय हुन थाल्छ। यो एउटा सजिलो पद्धति छ। अर्को पद्धति के छ त भन्दाखेरि सिधै देब्रे नाडी बन्द गरेर दाहिने नाडी खोलिदिने अथवा दाहिने नाडी बन्द गरेर देब्रे नाडी खोलिदिने, यो पनि एउटा सजिलो विधि छ। यो ती नाडीपट्टि चाहिँ अलिकति मानिसहरू जागरुकता आजको आवश्यकता म त्यो देखिरहेको छु। आसनपट्टि त मानिसहरूको धेरै ज्ञान भएको देखिन्छ, आसनपट्टि धेरै मानिसहरू संसारका मानिसहरू लागिरहेछन् आसन र प्राणायामप्रति। तर त्यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय के छ त भन्दाखेरि जुन शाश्वत यो प्रकृतिसँग लय मिलाउनको लागि नाडी विज्ञानपट्टि पनि मानिसहरूलाई अब जागरुक गर्न पर्ने अवस्था पनि आइसकेको छ। यदि नाडी विज्ञानपट्टि कोही मान्छे जागृत भयो भनेदेखि धेरै नै असाध्य रोगहरू पनि यही नाडी विज्ञानहरूबाट हामी हल गर्न सक्छौँ अथवा त्यसलाई नियन्त्रणमा लिन सक्छौँ। यस्तो प्रकारको यो विज्ञान छ। त आज मोटामोटी अब यी कुराहरूमा म गर्दै यहाँले भने जस्तै अर्को एउटा जिज्ञासा पनि यहाँहरूले राख्नु भएको थियो, यो पतञ्जलि आनन्द योग कसरी यो दर्ता भयो र यहाँ कसरी गरियो भनेदेखि 2066 सालमा हामीले यो पतञ्जलि आनन्द योग यी हामी कोटेश्वर निवासीहरू सबैजना मिलेर साधना गर्दा गर्दा त्योभन्दा अगाडि नै म आफ्नै घरबाट निःशुल्क रूपले ती मानिसहरू ढाड दुखीहरू विभिन्न अब जस्तो विभिन्न नशा सम्बन्धितहरू मसँग सम्पर्क गर्नुहुन्थ्यो। उहाँहरूलाई मैले जानेका मेरा गुरुहरूले जो मलाई ज्ञान दिनुभयो, कला दिनुभयो, त्यो कला म बाँड्दै गइरहेको थिएँ घरकै कोठाबाट। तर धेरै मानिसहरूले लाभ प्राप्त गरिसकेपछि गुरु एउटा संस्था जस्तो बनाएर के गर्ने हो कि भनेर उहाँहरूको जिज्ञासा भयो। हुन्छ भने उहाँहरूले पनि त्यसको विधि विधान बनाएर यी नरे फाँटकी बासीहरूले त्यसको विधि विधान बनाएर पछि दर्ता गर्ने काम भयो र निरन्तरता करिब म यो कोटेश्वरमा 25 वर्षदेखि 25-26 वर्षै भयो होला त्यहाँदेखि बस्दै आएको छु। त्यहाँदेखि निरन्तरता निःशुल्क रूपले मानिसहरूलाई योगपट्टिको अथवा देशको विभिन्न ठाउँ कुना जहाँ जान्छु म योपट्टि मानिसहरूलाई म जस्तो एउटा सानो व्यापार व्यवसाय पनि गर्छु। त्यो व्यवसायको दौरान पनि पसलमा गएर मानिसहरूलाई योपट्टि मैले जागृत गराउँदै आइरहेको छु। यो जागृत गर्न दिनुहुने परमात्माको जुन कृपा छ, यत कृपा तमाम वन्दे परमानन्द माता भने म ईश्वरपट्टि धन्य छु। ईश्वरले मलाई यस्तो पवित्र कार्यमा सुरुदेखि नै लगाइदिनु हो। किनभने अरू गफ गर्नुभन्दा मलाई यस गफमा बढी आनन्द आउँथ्यो र आज पनि आउँछ। त्यही आनन्द नै हो नि विधिको विधान जस्तो लाग्छ मलाई कहिलेकाहीँ। जो व्यक्तिलाई जहाँ आनन्द आउँछ त्यही त्यो आकर्षित हुने भएको हुनाले गर्दा मलाई पनि यतापट्टि परमात्माले यी कुरा गर्दै जाँदाखेरि आनन्द हुने भएको हुनाले त्यही आनन्दको खातिर मैले जो मानिसलाई अहिले यो कोभिडको बेलामा नि धेरै मानिसहरूलाई मैले यसरी प्रतिरोधात्मक शक्तिहरू बढाउन सकिन्छ अथवा बाफहरू जस्तो त्रिअर्घ बाफ, तितेपाती, असुरो र 5 पाते सिमली राखेर गहिरो अलि बढी बेरसम्म बाफ लिएर भए पनि भित्रको कफलाई फटाउन सकिन्छ र सास लिन सकिन्छ। त्यति गाह्रो हुँदैन भनेर मानिसहरूलाई एउटा हल्का त्यसले राहत दिने खालको ती कुराहरू पनि अगाडि राखी धेरैले त्यसबाट लाभ लिनुभयो। पछिबाट धेरैले मलाई सास फेर्न गाह्रो भएको थियो, तपाईँले जुन बताइदिनु भयो त्यो बाफ अलिबेर लिँदाखेरि मलाई सास लिन धेरै सजिलो भएको छ भनेर धेरै व्यक्तिहरूले खुसी प्रकट पनि गर्नुभएको थियो र धेरै व्यक्तिहरू पनि पछिबाट त्यतिकै पनि निको भएको भन्ने कुराहरू आएको छ मलाई। अब भनेपछि यी हाम्रा जुन ऋषि महर्षिहरूले जुन प्रतिपादन गर्नुभयो त्यो अकाट्य छ। आज पनि त्यो कोभिडको नाउँमा भ्याक्सिन आइरहेछ, मलाई त कस्तो मनमा लागिरहेछ। हामी जानुपर्ने पूर्व तर पश्चिम हिँडिरहे जस्तो लाग्छ। भ्याक्सिन आउँदैमा सबै सल्युसन ठिक हुन्छ त? त्यो अलि हामीहरू जस्तो मान्छेलाई अलि पत्याउन गाह्रो भइरहेछ। किन त भन्दाखेरि त्यो त एउटा सप्लिमेन्ट एउटा सहायक हो। तर सत्यता के थियो त भन्दाखेरि जुन हामीले प्रकृतिमाथि छेडखानी गरेका छौँ, जुन हामीले यो संसारलाई अन्नमा हेर्नुहोस् त्यतिकै विषाक्त बनाइदिएका छौँ, जलहरू त्यतिकै विषाक्त बनाइदिएको छौँ, तपाईँको वायुलाई त्यतिकै विषाक्त गरिदिएका छौँ। त यी चिजहरू विषाक्त गराएर बाँकी चिज खोज्दै जाँदाखेरि त
यसबाट त के मिल्ला परिणाम त्यो भन्न गाह्रो छ अहिले, यसै भन्न सक्ने अवस्था छैन। फेरि पनि हजुर गुरु, अब कोसिस त मैले थियो कि अलिकति थियो। केही प्रश्नहरू पनि राख्न चाहे बिचमा है, एउटा प्रसङ्गको कुरा गुरुले टुङ्गाइसक्नु भएको छ, सुन्दै हुनुहुन्छ गुरु? सुनिरहेको छु म। हजुर हजुर सुन्दै अब हुनुहुन्छ? सामान्य अहिले यो गुरुले भनेका कुराहरू अब आम दर्शकले धेरैवटा यो सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ, अहिले प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। अब सामान्य मान्छेहरूलाई के हुन्छ भने अब योगको सामान्य आहार विहारलाई सन्तुलनमा ल्याउनको लागि न्यूनतम एकदमै योग साधनाको गहिराइमा पुगेका व्यक्तिहरूले त त्यसको गहिराइमा पुगेर योग साधना गर्ने कुरा छँदैछ। सामान्य व्यक्तिहरूले आफ्नो दिनचर्या र आहार विहारलाई सन्तुलनमा ल्याउनको लागि गर्नै पर्ने केही योग साधनाको केही सामान्य टिप्स, जस्तो अघि यहाँले जुन नाडी खोल्ने कुरा गर्नुभयो होइन, अब देब्रे र दाहिने नाडीको जुन महत्त्वको कुरा गर्नुभयो, वज्रासनमा बसेर खाना पचाउनको लागि सजिलो उपाय बताइदिनु भयो, त्यस्तै आहार विहारलाई सन्तुलनमा ल्याउने एकदमै सामान्य केही योग विधिहरूको बारेमा जानकारी दिन सक्नुभयो भने अत्यन्त लाभ हुनेछ जस्तो लागेको छ। अनि अर्को कुरा, अब कसैले योग चाहिँ आफ्नो अनुकूलमा गर्ने चलन छ होइन, अब योग गर्न सुरु गरिसकेपछि त्यसलाई निरन्तरता दिनु जरुरी छ, अथवा बिचमा छोड्यो भने त्यसले कुनै असर गर्छ, हानि गर्छ या गर्दैन, त्यो सामान्य मान्छेको बुझाइमा यो कुराहरू पर्याप्त रूपमा बुझेको अवस्था छैन। त्यसकारण यो कुरालाई पनि जोडेर केही बुझाइदिनुहुन्छ कि? अनि जस्तै एउटा के छ त भन्दाखेरि हजुरले को जिज्ञासालाई हेर्दाखेरि या त योगलाई विघ्न भयो भने भयङ्कर छ भनेर बताइएको छ शास्त्रमा, र त्यो हामीले देखा पनि छौँ व्यवहारमा। जसले योग साधना गर्छ बिचमा गएर छोडिदियो भनेदेखि त्यसलाई झन् ठुलो जटिल रोग, झन् त्यसलाई समात्ने डर हुन्छ। त्यसो भएको हुनाले योग साधना जुन हामी आसन गर्छौँ, प्राणायाम गर्छौँ, त्यसलाई चाहिँ के छ त भन्दाखेरि सुरु गरिसकेपछि त्यो चाहिँ छोड्न मिल्दैन, यो चाहिँ एकदम निश्चित हो। कुनै एकपल्ट हामीले ती योग साधनालाई चाहिँ सञ्चालन गऱ्यौँ, पछिबाट अनुकूलता भयो र हामीले त्यसलाई छोडिदियौँ भने अब पछाडि झन् जटिलता छ। किन? त्यसको त्यो एउटा कारण के छ भने योग गर्दा गर्दै प्रतिरोधात्मक शक्ति एकदम उच्च भइरहेको हुन्छ, पछिबाट तपाईँले त्यसलाई गर्न छोडिदिनु भने त्यो ध्वस्त भइदिएर अनि बाह्य ती जस्तो कीटाणुहरूले चाहिँ आक्रमण गर्ने अथवा त्यसको असरहरू विभिन्न देखिने, जस्तो रक्त सञ्चारमा पनि त्यसको प्रभाव देखिने, अथवा योग साधना गर्दा गर्दै शरीरको सबै इन्द्रियहरू अथवा यति सन भनौँ हाम्रा कोशिकाहरू पनि यति स्वस्थ भइदिन्छन् कि ती कोशिकाहरूमा ती मैल टक्सिन जस्तो भन्ने चलन छ, ती चिजहरू गएर चाहिँ छिटो बस्दिने। त्यसो भएको हुनाले योग साधनालाई बिचमा छोड्न मिल्दैन हजुरको यो दोस्रो उत्तर। पहिलो उत्तरलाई चाहिँ मैले कसरी दिएँ भनेदेखि जस्तो नि सामान्य आहार जुन भन्नुभयो, आहारमा चाहिँ केही त्यस्ता नियमहरू सजिला छन् अथवा के छन् भनेर भन्दाखेरि आहारलाई त जस्तो सामान्यतः सबै मानिसले बुझिएका छन्, आहार भने जहिले पनि सात्विक हुनुपर्छ, शुद्ध हुनुपर्छ र त्यो प्रोटिन युक्त अथवा न्युट्रिसन युक्त अथवा पोषण युक्त हुनुपर्छ र त्यसलाई खाने विधि चपाएर बढी चपाई खाने भन्ने यो त हजुर धेरै नै यो चाहिँ भनिराखिया छन् गुरुहरूले। र बढी त्यसलाई के छ बढी चपाएर चाहिँ त्यसलाई चाहिँ पुरा रियल रसमा चाहिँ परिवर्तन गरेर चाहिँ यदि हामीले लियौँ भने त्यसले चाहिँ काम गर्छ। र अर्को बुझ्न पर्ने कुरा चाहिँ खाएर बल लाग्ने होइन, पचाएर बल लाग्ने, हामीले यो चाहिँ बुझ्नुपर्छ र हामीले अरूलाई पनि बुझाउनु पर्छ। किन? खाँदैमा बल लाग्दैन। तपाईँले एकदम 84 व्यञ्जन राख्नुभयो, ग्राम र गुरुम खाइदिनु भयो भनेदेखि अझ त्यसले पाचन प्रणालीमा गएर भारी पनि ल्याउँछ। जस्तो यहाँ व्यञ्जनको कुरा गरिएको छ, अहिले मानिसहरू के छ त भन्दाखेरि व्यञ्जन भनेर टन्न सागसब्जीहरू के लिएर बसेर खाइरहेका हुन्छन्। त्यस्तो व्यञ्जनको मतलब के हो त भने परिवर्तित, बिहान खाएको भोजन बेलुका नहोस्, बेलुका खाएको भोजन भोलिपल्ट नहोस्। व्यञ्जन त्यसरी पनि एउटा परिभाषित गरिएको छ। जुन राजसी, फेरि हेर्नुहोस् है, सात्विकी भोजन, फेरि राजसी भोजन, तामसी भोजन, त्यतातिर फेरि पनि गइहाल्छ यी कुराहरू। अब जस्तो नि राजसी भोजनमा चाहिँ अलिकति केही चिजहरू पर्दा रहेछन्, तर सात्विकी भोजनमा चाहिँ के छ त भन्दाखेरि योग साधकहरूले लिनु भने सात्विकी भोजन एकदम नुनको मात्रा कम गराएर एकदम सामान्य, जस्तै उदाहरणको लागि मैले हजुरलाई के भने भनेदेखि सब्जी एक थरी छ, चामल छ एक थरी र अलिकति चटनी छ, अलिकति दुध छ, सानो टुक्रो फलफुल छ, बस पुग्छ। त्यो हामीले हेरेका छौँ।
पुग्छ। जस्तो दाल भात तरकारी चाहिँ असाध्यै राम्रो भोजन भनेर अहिले चाहिँ सर्वत्र त्यसको व्यापक प्रचार प्रसार पनि भइरहेछ। लगभग हाम्रो नेपालीहरूको भोजनको बारेमा त्यति त्यो ऊ छैन। ठिक छ, हामीहरूले नि हेरेका छौँ दाल भात तरकारी जुन सामान्यतः खाइरहेका छौँ त्यो चाहिँ ठिक छ। तर त्यसलाई चाहिँ के छ त भन्दाखेरि सात्विकीमा चाहिँ त्यसलाई परिणत गर्दाखेरि चाहिँ शरीरलाई जति चाहिने ऊर्जा हो त्योभन्दा माथि चाहिँ कहिले पनि लिनु हुँदैन। त्यो चाहिँ जहिले पनि के छ भने अनावास्य विषम विद्या अजीर्णे भोजनम विषम, जति शरीरलाई चाहिने न्युट्रिसन छ त्योभन्दा माथि अधिक हामीले खायौँ भने त्यो चाहिँ जहिले पनि के छ भने शरीरलाई सङ्क्रमणतिर अथवा रोग उन्मुख गराइदिन्छ, अल्छीपन ल्याउँछ। र अझ त्यसको त सजिलो मापन के छ त भन्दाखेरि भोजन चट्ट खाएर फुर्तिलो हुनु पर्यो क्या तपाईँ। यहाँ कतिपय भोजन मानिसहरू खाएर हाई गर्ने अल्छी लाग्ने खालका चाहिँ त्यो लेभलसम्म पनि भोजन ग्रहण गरिदिने अवस्था छ। त्यस्तो होइन, भोजनलाई हल्का रूपले नै एकदम हल्कै भोजन खानुपर्छ। र भोजनको मात्रा यहाँ सबैलाई थाहा छ, कम्तीमा 6 घन्टामा हामी भोजन हल्का लिन सक्छौँ। र त्यो चाहिँ के छ भने शरीरलाई पच्ने तालले त्यसरी लियौँ भने त्यो पनि के हुन्छ, आहार योगभित्रै पर्छ कि आहार योगभित्रै पर्छ। अब रह्यो के खाने भन्ने कुरा त यहाँ लगभग यसको बारेमा बताइरहनु पर्छ जस्तो लाग्दैन, किनभने मानिसलाई यो विषयमा नै लगभग मानिसहरूले थाहा पाइसकेको छ। किनभनेदेखि तामसी भोजनहरू योग साधनाको लागि पूर्ण निषेध छ। जस्तो तामसी भोजनमा पर्ने जाँड रक्सी जस्तो खैनी चुरोट आदि इत्यादि अनेक चिजहरू छन्। यी चिज के छ त भन्दाखेरि निषेध छ। अझ गरे के अर्को एउटा अझ महत्त्वपूर्ण विषयमा म थप्न के चाहन्छु भने संसारको कुनै पनि चिज अखाद्य होइन, सबै खान योग्य हो। तर मीमांसा दर्शनको हिसाबले हामीले त्यसलाई हेर्दाखेरि तर कुनलाई कति मात्रामा खाने त्यो चाहिँ प्रमुखता हो है हजुर। जस्तो हाम्रो पहिले यहाँ अलि भन्यो 100-200 वर्ष अगाडि 20 पुरुष 20 कन्या, अहिले पनि भारतवर्षमा कतै कतै पाइन्छ 20 पुरुष 20 कन्याहरू पनि तयार गर्ने चलन थियो। त्यसलाई 20 सेवन गराएर त्यो व्यक्तिलाई निरोगी बनाइन्थ्यो। हजुर गुरु मधुसूदन गुरु, अब हाम्रो यी सबै कुराहरू टिप्सहरू हजुरले दिनुभयो, यो अत्यन्तै महत्त्वपूर्ण चिजहरू छन्। र हजुरले 41 वर्षदेखि जुन खालको एउटा अनुभव बटुल्दै आउनुभएको छ र अहिले बजारमा योगहरू जस्तै पतञ्जलि योग भन्छन्, कतै कतै पाशुपति योग भन्छन्, यस्ता विभिन्न योगहरू बजारमा आएको देखिन्छ। र अहिले कस्तो किसिमको अन्यल सिर्जना भएको छ भने कुन योगमा जाँदाखेरि ठिक हुन्छ त? अब यो अहिलेको जुन यो कोभिडको स्थितिमा त मान्छेलाई के चाहिँ गर्ने भन्ने खालको नै अन्यल, अब अनलाइनमा विभिन्न किसिमका गुरुहरूले विभिन्न किसिमका योगहरू सिकाइरहेको अवस्था छ। यसलाई कसरी चाहिँ वास्तविक योग यो हो भनेर हामीले चिन्नु चाहिँ कसरी सकिन्छ यसलाई? यसको चाहिँ सबैभन्दा सजिलो उपाय चाहिँ के छ भने योगको मतलब सन्तुलन हो, सन्तुष्टि पनि हो, फेरि आनन्द पनि हो। जुन जहाँ गर्दाखेरि फेरि यो एउटा के छ भने पाशुपति योग भन्यो, पतञ्जलि योग भन्यो, अथवा चाहिँ यहाँ चाहिँ अर्को विष्णु योग भन्यो, यसलाई कोही त्यहाँ अब चाहिँ के छ भने गीता योग भन्लान्, अब मानौँ न श्रीकृष्ण योग भन्लान्, कोही बुद्ध योग भन्लान्, बुद्ध ध्यान भन्लान्। जे भए तापनि अनन्त गत्ता मैले सुरुमा अलिकति सम्बोधन गरेका थिएँ, हजुरहरूले कतिको ध्यान दिनुभयो। सच्चित आनन्द प्रत्येक मान्छेको आनन्द लक्ष्य हो। त्यतातिर उन्मुख भएका सबै क्रियाकलाप के छ, भगवत उन्मुख अथवा भगवानतर्फ उन्मुख भएको। त्यसो भएको हुनाले परमेश्वरको एउटै बाणी के छ त भन्दाखेरि ईश्वरको हाम्रो त्यो जीवात्माको एउटै बाणी छ, तिमी जीवहरू जुन छ मसँग अनन्त कालबाट छुटेका छौ, त्यो तिमी असाध्यै प्रसन्न हौ, खुसी हौ, खुब रमाऊ भन्न खोजेको। यो संसारमा आएर तिमीलाई हजुर अत्यन्तै राम्रो। यी कुराहरू जस्तै अब हामीले विश्वास गर्ने एउटा आधार पनि चाहिन्छ र त्यो आधारको लागि हामीले जस्तै शास्त्र अनुरूप कुनै पनि क्रियाहरू गर्दाखेरि लाभान्वित भइन्छ भनेर भनिरहेको गुरुहरूले भनेको सुनिन्छ। र यस्ता कुराहरू चाहिँ कुनै शास्त्रबाट प्रमाण लिएर भनिएको हुन्छ अथवा आफ्नो अनुभवमा त्यो चिज राम्रो लागेर अथवा आफूले गर्दै जाँदा त्यो चिजलाई राम्रो मानेर फेरि त्यसलाई चाहिँ आफूले प्रचार गरेको स्थिति पनि छ कि के छ यो, यसमा अलिकति बुझाइदिनुहोस्। यो चाहिँ के छ भने विभिन्न गुरुहरूले विभिन्न चाहिँ तपाईँको बाटोबाट मार्गबाट भनौँ न
मार्गबाट चाहिँ तपाईँको चाहिँ आफ्ना साधनाहरू चाहिँ तपाईँको त्यो उत्कर्ष चरणमा पुर्याएका छन् पहिलेका महान गुरुहरूले भनौँ न। त उहाँहरूले जुन जुन अनुभव गर्नुभयो त्यो अनुभवको चाहिँ एउटा चाहिँ पाटोमा चाहिँ विभिन्न यो पाशुपति योग, अब यो शिव योग अथवा यो के पातञ्जलि योग, यो चाहिँ तपाईँको चाहिँ बुद्ध योग, ध्यान अथवा के भन्नुपर्छ त्यो आएका छन्। तर लक्ष्य चाहिँ के हो त भन्दाखेरि उही दिव्य आनन्दमै हो, आनन्दमै हो। आनन्द धेरै नै हामीहरूको उन्मुख हो। त्यसो भएको हुनाले गर्दाखेरि अन्तमा अब हाम्रो यो जुन वेबिनार कार्यक्रम हो, हामीले विगत केही हप्तादेखि अथवा भनौँ केही महिनादेखि नै हामीले यसलाई यो सञ्चालन गरिराखेका छौँ। र यो खास गरेर यो के छ त भन्दाखेरि हामीले आध्यात्मिक विभिन्न किसिमका पत्रकार समूहहरू नेपालमा छन् र उनीहरूले आफ्नो तरिकाले आफ्नो पत्रकारिता गरिराखेका छन्। त्यसमा हामीहरूलाई अब श्रीमणी सर लगायत विभिन्न हामीहरूले अलिकति मनमा चाहिँ के खालको अभाव हामीलाई आयो भन्दाखेरि यो आध्यात्मिक पत्रकार भनेर किन चाहिँ यो पत्रिकाहरूमा पनि आध्यात्मिक खालको लेखहरू अथवा त्यो किसिमको कुनै जिज्ञासाहरू बढी आएको देखिँदैन र भनेर यो होइन, यो पत्रकारहरूलाई समेट्नको लागि एउटा समूह, एउटा भनौँ न छाता सङ्गठन खोल्नुपर्छ कि भन्ने खालको विचार आएर हामीले आपस भन्ने आध्यात्मिक पत्रकार समाज भनेर एउटा संस्था भनौँ न, यो छाता सङ्गठन हामीले त्यो खालको मनमा सोचेर यसलाई दर्ता गराएका छौँ अथवा केही वर्षदेखि हामी यसमा छौँ। र यो आपस भन्ने जुन संस्था हो, यसको लागि तपाईँको सुझाव के छ? यसलाई हामी अब कसरी अगाडि बढ्दाखेरि यसमा चाहिँ सफल हुन सक्छौँ? तपाईँको यसमा केही सुझाव सुनाइदिनुहोस् न। नै जुन अहिले जति यो गरिरहनु भएको छ, सनैर पन्था सनै मस्तके भने जस्तो के छ त भन्दाखेरि पवित्र र हजुरले चाहिँ उद्देश्य लिएर कुनै पनि गरिएको कार्यहरूले आफैले तपाईँको गर्दै के छ भन्दाखेरि अनुभव जुन छ नि, त्यो एउटा त अनुभव यहाँ त्यो हामीलाई चाहिँ ज्ञान प्राप्त हुँदै जानेछ। यसको आधारमा जस्तो सरस्वती भन्दाखेरि हजुरहरूले यो सुरु गरिरहनु भएको छ, म आज पहिला जोडिएको छु हजुरको उसमा होइन। अब के चिज कुन तरिकाबाट हजुरले लैरहनु भएको छ मैले त्यो पुरा मलाई ज्ञान छैन। अनि नभएको हुनाले गर्दा मैले यहाँदेखि के छ भने अहिले जुन गरिरहनु भएको छ त्यो मलाई असाध्यै चित्त बुझिया छ, यतिखेरको लागि चित्त बुझिया छ। किनभने चित्तवृत्ति निरोध छ नि, भोलि गएर काहीँ केही हुने बित्तिकै चित्त त फेरि मनमा त अरू विभिन्न चित्तका वृत्तिहरू खेलिरहने भएको हुनाले गर्दाखेरि भोलि गएर त्यो समय सान्दर्भिक हुन सक्छ सक्दैन त्यो एउटा कुरा। तर जुन यो हजुरहरूले जुन जसरी यो खोज्नु भएको छ यो चाहिँ समय सान्दर्भिक छ। किनभने आज संसारका मानिसहरूले योगको बारेमा धेरै जिज्ञासु भएर आएका छन्। मसँग मै कहाँ पनि धेरै अब विदेशीहरू स्विजरल्यान्ड अमेरिकातिरबाट आएर पनि म नि अङ्ग्रेजीमा राम्रो जान्दिनँ, नजाने दोमासे लगाएर पनि मसँग त्यो योग सिकेर उहाँहरू त्यत्रो खोजी गरेर कहाँदेखि पत्ता लगाएर आएर हाम्रो एउटा झोपडीमा आएर सिक्नुहुन्छ कि। त्यो जिज्ञासा त रहेछ नि, त्यो जिज्ञासा संसारभरिको मान्छेलाई छ। एक मिनट है हजुर, जिज्ञासा संसारभरिको मान्छेलाई छ। त्यही समयमा हजुरले यो चाहिँ के छ भने राइट टाइम राइट चोइस भन्ने एउटा के अङ्ग्रेजी यस्तै सुनिन्थ्यो, त्यही अनुसार यो चाहिँ ठिक छ जस्तो लाग्छ मलाई। र यो चाहिँ यसरी नै जाओस्। यहाँले जुन गरेर यो जुन मलाई मौका दिनुभयो यसमा चाहिँ म आज साह्रै खुसी छु। हजुर धेरै हजुरको जिज्ञासा भन्नुहोस्। अब समय हाम्रो 1 घण्टाको मात्रै समय भएको कारणले गर्दाखेरि अब अरू अन्य मित्रहरूको लगभग 10 मिनट मात्रै समय बाँकी छ हामीसँग। त्यसले गर्दाखेरि अब अरूको पनि केही विचारहरू 10 मिनेट अरू केही साथीहरूको केही जिज्ञासा छ गुरुसँग केही योगसँग सम्बन्धित भने राख्न सक्नुहुन्छ। म एउटा जिज्ञासा राख्छु गुरुसँग। हजुर हजुर, पतञ्जलि योग सूत्रले योग चित्तवृत्ति निरोध भनेर व्याख्या गरेको छ र त्यसको अगाडिको सूत्र योग अनुशासन भनेर व्याख्या गरेको छ। तर हिजो आज म्याक्सिमम आसनलाई मात्रै प्रायोरिटी दिने, चित्त भन्ने कुरा त एकदम विचलित हुने चञ्चल भइरहने भनेर शास्त्रले व्याख्या गरेको छ। फेरि मनैव मनुष्याण कारण बन्द मोक्ष भनेर भनिरहँदाखेरि त्यो मन र चित्तको कनेक्टेड भाव कस्तो छ र त्यो चित्तलाई वृत्ति निरोध गर्ने उपायहरू के हुन सक्छ? सामान्य एउटा हामी जस्तो व्यक्तिहरूले चित्तलाई नियन्त्रण गर्न, मनलाई नियन्त्रण गर्न गर्नुपर्ने उपाय के हुन सक्छ, अवलम्बन गर्नुपर्ने उपाय? जस्तो एउटा चाहिँ सरस्वती मैले भने अहिले हामीले भनेको प्रश्न आउँछ आहार विहार विचार व्यवहार 4 चिजलाई तपाईँले चाहिँ के छ त्यसलाई माथि नियन्त्रण राख्ने कोसिस गर्नुपर्छ। र यो पञ्चभौतिक कुरा छ, यही भएर
पञ्चभौतिक जुन पञ्चतत्त्व छ नि त्यसलाई सन्तुलनमा लिने कुरा हुन्छ। त्यो सन्तुलनमा सबैभन्दा प्रभावशाली कहाँदेखि पाउँछ त भन्दाखेरि हाम्रो ध्यान छ नि। हामीले चाहिँ के छ आकाश तत्त्वसँग ती सम्पर्कमा रहने जुन प्रयत्न गर्नु ब्रह्मरन्ध्र खोलेर त्यो ध्यानबाट चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै ती मन ती कस्तो त भएर जान्छ भने सम हुँदै जान्छ कि बिस्तारै एकै दिनमा। यो फेरि यो चित्तवृत्ति निरोध भनेर भनिएको छ, यो कुनै यो 2 महिना 4 महिना 2 वर्ष 4 वर्षमा गएर यो शान्त हुनेवाला छैन फेरि यो हजुरहरूले, किन यो त मेरो अनुभव भयो नि। कम्तीमा लामो समयसम्म तपाईँले आहार विहार विचार व्यवहारलाई ठिक गरेर नियमित नित्य निरन्तर त योग साधनमा प्रतिबद्ध भएर समर्पण हुनुहोस्, तपाईँले यो चित्तवृत्ति कतिखेर गरेर निरोध भएको पत्तै पाउनु। यसलाई यही गरेर यसरी निरोध गर्न सकिन्छ भनेर चाहिँ यो एउटा चाहिँ समय सीमा चाहिँ छैन है। यो चाहिँ कसैले गरेर 2 वर्षमा पनि प्राप्त गरिदिन सक्छ। यही कुण्डलिनीको जागरणको कुरा पनि कसैलाई त केही नगरिकन कुण्डली जागरण भइदिन्छ, कसैले चाहिँ तपाईँको 40 वर्ष योग गर्दा पनि कुण्डली जागरण हुँदैन। कुण्डली भनेको आध्यात्मिक जगतको पहिला द्वार हो। त्यो नखोलिकन भित्र तपाईँ प्रवेशै गर्न सक्नुहुन्न। भित्र के छ अन्तस्करण भित्र हाम्रो अन्तरङ्गमा के छ भन्ने कुराको बोधै हुन सक्दैन। बोध नभइसक्यो त म को हो भन्ने नि चिन्न सकिँदैन। अब अहिले त के छ भने काम क्रोध मद मोह मात्सर्य पञ्चवृत्तिले घेरेको छ। उतिनखेर चाहिँ अहङ्कार आउँछ, उतिनखेर रिस आउँछ, उतिनखेर के आउँछ घुमिरहेछ चित्तवृत्ति एकदम घुमिरहन्छ। बडो रमाइलो छ। उतिनखेर भाव एकदम भाव परिवर्तन एकदम फटाफट हुन्छ। यो त्यसलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ केही सूत्रवत भन्दाखेरि संयमता रहने प्रयत्न गरौँ हामी। संयमता असाध्यै संयम। त्यो जस्तो के भन्छ भनेदेखि द्रष्टाभाव। कुनै चिज अगाडि आयो भने प्रतिक्रिया जुन जस्तो अहिले समाजमा हेर्नुहोस् एउटा कुरा कोट्याइदिनुहोस् यति नै ठुलोसँग अरूले चर्चा गर्न थाल्छन् कि त्यो जानेका हुन् नजानेका हुन् सबै विषयमा के एउटा विषयमा भन्दिनँ। जुन विषयमा आफूलाई ज्ञानी नभएका विषयमा पनि मानिसहरूले अनापशनाप बोलिरहेछन्। तर यहाँ चाहिँ के भइरहेछ त भन्दाखेरि कहिलेकाहीँ हामी ठट्टा पनि गर्छौँ हाम्रो साथीभाइ भन्दाखेरि गुरु असाध्यै पाइन्छ कि चेला चाहिँ पाइँदैन। चेला पाइँदैन। गुरु नै गुरु भेट्ने कि त यो के हो त भन्दाखेरि संयमताको अभाव। योग साधकमा त्यो संयमता पनि हुन्छ। जस्तो हजुरले बोल भन्नु बोल मलाई सुन भन्नुहोस् मजासँग सुनिदिन सक्छु म जति बेला। सबभन्दा ठुलो जीवन हजुर गुरु। अब लगभग यस बालचन्द्र गुरुको प्रश्नको पनि जवाफ आइसके जस्तो लाग्यो। अरू साथीहरूबाट केही प्रश्न छ भने राखौँ अनि कार्यक्रमलाई निष्कर्षतर्फ लानु प्लिज। अलिकति हजुर नमस्कार गुरु। अध्यक्ष महोदयको अनुमतिले म एउटा सानो प्रश्न मेरो सानो जिज्ञासा राख्न चाहन्छु। सुखलाई भोग्ने तत्त्व होइन, सुख त बाँडिने तत्त्व हो। यो त जति बाँड्यो त्यति बढ्छ भनिन्छ। तर त्यो जुन सुख छ आनन्दको अनुभूति निशब्दतामा पुगेपछि त्यो प्राप्त हुन्छ भनेर भनिन्छ। त्यो निशब्दतामा प्राप्त भएको अनुभूतिलाई शब्दले कसरी बाँड्ने? अनि त्यसको यो चाहिँ हेर्नुहोस् है बडा राम्रो प्रश्न सोध्नुभयो क्या। बडा प्रश्नमै आनन्द आएछ कि मलाई। यो चाहिँ के हो त भन्दाखेरि जुन यो सुख भन्ने चिज के छ नि प्राप्त हुने अनुभव गर्ने चिज भयो होइन। अनुभव गरेको चिजलाई शब्दमा वर्णन गर्न कहिले पनि सकिँदैन। शब्दै छैन। त्यसलाई चाहिँ तपाईँले प्राप्त गरेको सुख मानिस ल एकछिनबाट हजुरले रसभरी खानु भएको छ फटक्क भनिदिनु रसभरीको खुवा कस्तो भनेर शब्दमा के भन्नु के शब्दले मिठो छ भन्ने हो। तर पुग्दैन नि। मिठो बनाएको रसभरी हो मिठो छ भन्दैमा पुग्दैन कि। त्यसका अनगिन्ती त्यो स्वाद छ। त्यसो भएको हुनाले के गर्छ भन्दाखेरि योगको मजा नै छ। जुन तपाईँले पाउनुहुन्छ जुन आनन्द जुन दिव्य रस पाउनुहुन्छ आनन्द पाउनुहुन्छ त्यसको शब्दै छैन। धन्यवाद खेमराजी। र गुरुले लगभग यसको पनि छोटोमा प्रभावकारी उत्तर दिइसक्नुभयो। अब बाँकी कुरा त यसलाई आफै खोतल्ने र बुझ्ने कुरा छँदैछ। अरू केही साथीहरूको केही जिज्ञासा छ? लगभग मलाई लाग्छ अब मोटामोटी जिज्ञासाहरू सकिएको छ। अब कार्यक्रममा हामी सार संक्षेपतर्फ अगाडि लैजाउँ। म 1-2टा प्रतिक्रियाहरू लिन्छु। अब सँगसँगै त्यहाँ प्रश्नहरू छ भने पनि जोडेरै राख्न पनि सक्नुहुन्छ।
यति बेला अच्युत सुवेदीज्यू कार्यक्रम सुनिरहनु भएको छ। कुशल सञ्चारकर्मी हुनुहुन्छ, धार्मिक वक्ता पनि हुनुहुन्छ। अच्युतजी, आजको समग्रमा यो कार्यक्रम सुनिरहँदाखेरि के अनुभूति भयो? थोरै तपाईँबाट हामीले केही प्रतिक्रियाको अपेक्षा राख्यौँ। हजुर, धन्यवाद यहाँलाई। अब आज म पहिलोचोटि यसमा सहभागी हुने मौका मिल्यो र बडा आनन्द पनि आयो। योगका कुराहरू पनि सुने। हाम्रो मधुसूदन सुवेदीज्यूले जुन आफ्नो अनुभव बताउनु भयो, हामी अब म पनि सामान्य अलिअलि योग गरिरहने व्यक्ति भएको हुनाले मलाई पनि एकदमै आनन्द आयो र यस्तो कार्यक्रमले हामी सबैलाई अवश्य पनि धेरै श्रोताहरूले लाभान्वित हुनुभएको हुन पर्दछ र मलाई बडा खुसी लाग्यो आज यहाँहरूको यो उसमा चाहिँ हुनु पाउँदा। अब यो बेलुकाको समय हुनाले अनुकूल पनि मिल्यो, अनुकूल पनि पर्यो। बिहान हुँदाखेरि कता कता हुने, अब हामी अब बाहिरतिरै भएको हुनाले मिलेको थिएन। यसका लागि आयोजकहरूलाई पनि यो समय परिवर्तन गरिदिनु भयो र यो मौका प्राप्त भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्दछु। हुन्छ अच्युतजी, अब आयोजक मध्येको हामीले यहाँलाई पनि एउटा आयोजक मानेका छौँ, त्यसैले हामी सबैको कार्यक्रम हो। अब त्यसै गरी म नारायणजीलाई, अब योग साधनामा लामो समयदेखि लागिरहनु भएको छ। नारायणजी, आजको कार्यक्रम सुनिरहनु भएको थियो ध्यानपूर्वक, कस्तो लागिरहेको छ तपाईँलाई? छोटो तपाईँको प्रतिक्रिया। नारायणजीको केही प्राविधिक मिस्टेक हो जस्तो लाग्यो। म उहाँलाई फेरि लिन्छु। यसै गरी म छोटो प्रतिक्रिया लिन चाहन्छु। अब ध्रुव ढुङ्गानाज्यू, लाइनमा हुनुहुन्छ तपाईँ? नारायणजी, अहिले तपाईँ अहिले लाइनमा आइसक्नु भयो जस्तो लाग्यो, प्लिज। नमस्कार सबैजनालाई। यो जुम वेबिनारमा यो हाम्रो आध्यात्मिक पत्रकार समाजको यो वेबिनार मिटिङमा बस्नुहुने सम्पूर्ण मित्रहरूलाई म योगको विषयमा अलिकति केही, म पनि योग गर्ने एउटा व्यक्ति भएको कारणले गर्दा हाम्रो मधुसूदन सुवेदीजीलाई म के गर्न चाहन्छु भने, वास्तवमा अहिले योग गर्नु भनेको हामीले स्वस्थ रहनु अनि निरोगी रहनु हो। यो हामी सबैलाई थाहा नै भएको कुरा हो। तर अहिले वास्तवमा अहिले आएर पतञ्जलि योग समिति अनि त्यस पछाडि पातञ्जल योग समिति भनेर अहिले दर्ता भएको हामीले यहाँ सुनिरहेका छौँ, बुझिरहेका छौँ। वास्तवमा यो चाहिँ के कारणले गर्दा यसरी फुट हुन्छ? यो चाहिँ वास्तवमा राजनीतितिर धकेलिन गएको हो कि आखिर हामीले योग गर्नु त स्वस्थ रहनको लागि हो, यो सबैलाई थाहा नै भएको कुरो हो। अनि यो कुरो चाहिँ मैले अलिकति नबुझेको, हाम्रो योगी मधुसूदन सुवेदीजीले यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने म आशा राख्दछु। अनि यो त केही पनि होइन हजुर। यो के हो त भन्दाखेरि, जस्तो एउटा हुन्छ नि, पतञ्जलि भनेको साझा व्यक्तित्व भए होइन। अब यहाँ गर्ने मानिसहरूको इच्छा चाहना भयो नि त, त्यो एउटा चाहिँ संस्था। यो राजनीति पनि होइन होइन। जस्तो चाहिँ कहिलेकाहीँ कस्तो भइदिन्छ त भने, हामी त यसलाई समभावना हेर्छौँ हजुर, हामीलाई केही छैन कतै। तर पनि हाम्रा साधकहरूको चाहिँ भावनालाई चाहिँ हामीले चाहिँ कहिलेकाहीँ कदर गरिदिनु पर्ने हुन्छ। उहाँहरूको भावनालाई कदर गर्दाखेरि के छ त भन्दाखेरि, पतञ्जलि भनेर कुनै कतैबाट आयो भने पतञ्जलि एउटा यहाँ खोलेर केही गर्ने प्रयास कोसिस गर्ने नगर्ने भन्दाखेरि के भन्ने हो, गर्ने त भन्नु पर्यो। त्यसो भएको हुनाले गर्दा यी यसरी आएको छ। जहाँसम्म लाग्छ, अब जस्तो हजुरको यो एउटा जिज्ञासा, एउटै प्लेटफर्ममा बसेर एउटै संस्थामा बसेर गर्दा पनि हुन्थ्यो, किन अर्को गर्नु पर्यो, त्यो राजनीति हो कि भनेर चाहिँ हजुरको जो जिज्ञासा आयो। तर अब के छ भने, संसारमा कुनै पनि यस्तो विषय हुँदैन जहाँ राजनीति नहोस् होइन। काहीँ न काहीँ त्यसले गाँचेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, साधकहरूमा पनि त्यो चिज भयो कि भन्दाखेरि यो चाहिँ कहिलेकाहीँ राष्ट्रियताले पनि अभिप्रेत भएर चाहिँ खुलेका हुन्। हाम्रो चाहिँ त्यो चाहिँ हो, अरू राजनीति छैन, हाम्रो कतै छैन। हाम्रो यहाँ राजनीति कुरै हुँदैन हाम्रो संस्थामा, जोसुकै जहाँसुकै हुन्। तर के छ भने, साधकहरूले राष्ट्रियताका पनि कहिलेकाहीँ ती कुराहरूले चाहिँ अलिकति भित्र छोइदिँदो रहेछ क्या। जननी जन्मभूमि छ स्वर्गादपि गरिएपछि केही गर्नु छ त राष्ट्रमै बसेर गरौँ, त्यो राष्ट्रको चिज राष्ट्रमै रहोस्, बाहिर नजाओस् भन्ने त्यो प्रेरणा पनि त्यसमा अलिकति बलशाली भएर आएको भएर यस्ता खुलेका हुन् कि जस्तो लाग्छ। हाम्रो चाहिँ त्यो अभिप्रायले खोलेको हो। लगभग अब आशय चाहिँ एकताबद्ध भएर निश्चित कुराहरूमा सबैजना लागियो भने एउटा राम्रो सन्देश जान्छ। सबै एक छन्, एउटै एकताबद्ध छन् भन्ने आशयको प्रश्न हो। तथापि गुरुले आफ्नो ढङ्गले उत्तर दिइसक्नुभयो। अब हामीले त्यही तरिकाले त्यसलाई बुझ्यौँ। अब हजुर नबुझ्यो क्वेसन पनि
क्वेसन हजुर। नबुझेको पनि हुन सक्छ। होइन ठिक छ, जे आयो त्यो स्वतस्फूर्त उत्तरलाई नै हामीले जब धर्मको विषयमा हामी कुरा गर्छौँ भने स्वतस्फूर्त उत्तरलाई नै हामीले विश्वास गर्नुपर्ने हुन्छ। अब भोगेन्द्र कर्णज्यू, तपाईँको तर्फबाट केही प्रतिक्रिया सुझाव अथवा केही प्रश्न केही छ आजको कार्यक्रममा सहभागी भइरहँदा? तपाईँको साउन्ड अन गर्नु भएको छैन, त्यो अन गर्दै गर्नु होला। म अर्को सहभागीसँग जान्छु। ध्रुव ढुङ्गानाज्यू, साउन्ड अन गरेर आफ्नो सुझाव, केही आफ्नो भनाइ, केही प्रश्न छ भने प्लिज आजको कार्यक्रममा सहभागी भइरहँदा तपाईँको तर्फबाट। होइन, एकदमै ठिक छ कार्यक्रम। उहाँले जुन प्रकारले आफ्नो जुन अनुभव र अनुभूतिलाई जुन श्रवण गराउनु भयो, सबभन्दा कुरो पढेर भन्दा पढेर जानेको मान्छे ज्ञानी हुन्छ भन्ने कुरा हाम्रो समाजमा पनि छ नि। सोही अनुरूप उहाँको जुन अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति एकदमै उहाँले जुन आफूले गहिराईबाट जुन कुरा गर्नुभयो त्यही कुरा चाहिँ हामीलाई सबैलाई उहाँले चाहिँ जुन कुरा सेयर गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, बडा जुन कुरा चाहिँ उहाँले राख्नुभयो। हुन त कसरी जाने र कसरी गर्ने, यस्तै प्रकारका अन्य कार्यक्रमहरूमा पनि अरू अतिथिहरूलाई पनि ल्याएर यस्तै पुराना व्यक्तिहरूलाई चाहिँ नि सहभागी गराउँदाखेरि उत्तम हुन्छ जस्तो लाग्छ मलाई। र यो कार्य एकदमै सराहनीय र राम्रो कार्य, जसले उहाँलाई चाहिँ सहभागी गराउनु हो, एकदम उत्तम रहेको सर। हस्, धन्यवाद धन्यवाद। भोगेन्द्रजी, केही छ तपाईँको तर्फबाट? सर्वप्रथम श्रद्धेय गुरु मधुसूदन सुवेदीज्यूको चरण कमलमा मेरो प्रणाम। उहाँले सुरुमै भन्नुभयो आनन्दको शब्दमा वर्णन नै गर्न सकिन्न, म पनि वर्णन गर्न सक्दैन। म अति आनन्दित छु र यस्तै गुरुजीहरूको दर्शन गर्न पाऊँ, हाम्रो आपसमा एउटा नयाँ ऊर्जा पनि थपिन्छ। सबै श्रद्धेय गुरुजीहरूप्रति मेरो कोटिस्मय जय श्री। हस्, धन्यवाद भोगेन्द्रज्यू। अब म केशव चौलागाईज्यूसँग जान्छु, त्यस पछाडि कार्यक्रम टुङ्ग्याउने क्रममा पिपलमणि गुरुसँग हामी फेरि जोडिन्छौँ। यहाँले ध्यानपूर्वक कार्यक्रम सुनिरहनु भएको छ, केही सुझाव प्रतिक्रिया पनि लेखिरहनु भएको छ। स्वतस्फूर्त रूपमा यहाँ अहिले मनमा उब्जेका केही विचारहरू छोटोमा राखिदिनुहुन्छ कि? धन्यवाद। मसँग गुरुलाई नमस्ते। अनि यो खास गरी योगको कुरो गर्दा आसन मात्रै होइन, वास्तवमा चक्र र नाडीको कुरो पनि गर्नुपर्छ भनेर आज उहाँले महत्त्व दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। र अब अहिले कोरोना कालमा पनि, अब यो कोरोना जस्तो महामारीबाट पनि उन्मुक्तिको लागि पनि हामीले जुन कहिले साधना गर्छौँ त्यसलाई लेखेका छौँ। प्रकृति र सूर्य सृष्टि अब कमाएका चित्र भन्ने हामीले स्वर विज्ञानकै आधारमा छ। र खास गरी स्वर विज्ञानको र योगको कुरो र चक्र साधना नाडी शोधनको गर्दाखेरि चाहिँ एउटा के कुरो छुट्याएको देख्छु भने प्राय योग गुरुहरूले पनि योग साधकहरूले पनि शुक्ल पक्षबाट सुरु गर्ने र गर्दा र कृष्ण पक्षबाट सुरु गर्दाखेरि जुन स्वरको परिवर्तनका कुरोहरू हुनुपर्छन्, त्यसमा अलिकति ध्यान नपुर्याएको चाहिँ मैले अनुसन्धान नभएको पनि गरेको चाहिँ मैले योग गुरुहरू पाएको छु, योग साधकहरू पाएको छु। त्यस कारण यो विषय पनि भविष्यमा मधुसूदन गुरुले अलिकति प्रयास पारिदिनु होला, किनभने शुक्ल पक्षमा जहिले पनि चन्द्रनाडी बिहान सूर्यबाट चन्द्रनाडीबाट स्वर प्रवाह हुन्छ भनेदेखि कृष्ण पक्षमा जहिले पनि के अरे सूर्यनाडीबाट प्रवाह हुन्छ। त्यो मिलाउन नसक्दाखेरि अलिकति के भनेदेखि जति फल पाउनु पर्ने त फल पाइँदो रहेछ र कहिलेकाहीँ त उल्टो पनि हुन्छ। त्यस कारणले प्राणायाम चक्र शुद्धि र यो चक्रको र नाडी शुद्धिको कुरो गर्दा शुक्ल पक्ष र कृष्ण पक्षलाई ध्यान दिनुपर्छ भन्ने मेरो अनुभव पनि हो र मैले अध्ययन गरे पनि हो। धन्यवाद यति। र आजको कार्यक्रम धेरै राम्रो लाग्यो, धन्यवाद छ। यो अलिक कोट्याको मात्रै के हजुर, आज अलिकता विषय त्यसलाई विस्तृत रूपले जान सक्ने अवस्था थिएन। हस्, धेरै धन्यवाद, धेरै धन्यवाद अब सबैलाई। विशेष गरी अब म आचार्य पिपलमणि सिग्देल गुरुलाई टिप्पणी सहित कार्यक्रमलाई औपचारिक रूपमा समापनतर्फ लगिदिनु हुन अनुरोध गर्दछु। र विशेष गरी मेरो तर्फबाट र हामी सबैको तर्फबाट आदरणीय आजका गुरु योग गुरुलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई नि धन्यवाद। मेरा दुई शब्दहरू सुनिदिनु भयो। मेरा अनुभव जीवनमा जे जस्तो थियो त्यो मैले यहाँको केही अंश राख्ने प्रयास गरेँ र यहाँले जुन संयम र धैर्यताका साथ सुनिदिँदाखेरि म साह्रै आभारी भएको छु र यस्तै फेरि पनि मौका दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। हुन्छ, अबको पालो आचार्य पिपलमणि सिग्देल गुरु।
येषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मम् ते मर्त्यलोके भूमिभारभूता मनुष्य रूपे न मृगाश्चरन्ति। आध्यात्मिक पत्रकार समाज का आदरणीय अध्यक्ष शिरोमणि दबाड़ीज्यू, आध्यात्मिक पत्रकार समाज को साप्ताहिक कार्यक्रम अंतर्गत आज को कार्यक्रम का अतिथि प्रमुख वक्ता आदरणीय योगी मधुसूदन सुवेदीज्यू, त्यसैगरी अन्य उपस्थित अतिथिज्यूहरू, पत्रकार महानुभावहरू, भोगेन्द्र कर्णज्यू, खेमराज सुवेदीज्यू, नारायण खतिवडाज्यू, बालचन्द्र अधिकारीज्यू, ध्रुव ढुङ्गानाज्यू, केशव चैलागाईज्यू, यदुनाथ गैरेज्यू तथा आध्यात्मिक पत्रकार समाज का अन्य पदाधिकारीज्यूहरू, बीचमा अन्य जोडिनुभएका अतिथिज्यूहरू सबैलाई मेरो हार्दिक नमन छ र फेसबुक मार्फतबाट र अन्य मिडियाहरू मार्फत संसारभरिबाट हेरिरहनुहुने सुनिरहनुहुने समस्त महानुभावहरूलाई पनि आध्यात्मिक पत्रकार समाजको तर्फबाट हार्दिक धन्यवाद छ र नमन छ। विशेषतः पत्रकार मित्रहरू जसले हाम्रो यो कार्यक्रमलाई संसारभरि पुर्याउनका लागि सहयोग गर्नुभएको छ, म उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। यसमा eneplease.com का तर्फबाट पत्रकार विजय थापा तथा पत्रकार गुणराज लुइटेलज्यूले विशेष सहयोग गर्नुभएको छ। त्यसैगरी हलिउड खबर.com का पत्रकार कृष्ण केसीज्यूले विशेष सहयोग गर्नुभएको छ। त्यसैगरी ग्लोबल नेपाल टिभी का तर्फबाट पत्रकार राजेन्द्र खनालज्यूले विशेष सहयोग गर्नुभएको छ। रूपान्तरण मिडिया का तर्फबाट पत्रकार अकुर लुइटेलज्यूले विशेष सहयोग गर्नुभएको छ। आजको शिक्षा साप्ताहिक का तर्फबाट पत्रकार सुदर्शन सिग्देलज्यूले विशेष सहयोग गर्नुभएको छ। त्यसैगरी AUS नेपाल न्यूज, अस्ट्रेलिया नेपाल न्यूज का तर्फबाट आचार्य राजन शर्माज्यूको विशेष सहयोग छ। त्यसैगरी नेपाल अमेरिका पोस्ट का तर्फबाट पत्रकार विष्णुहरि घिमिरेज्यूको विशेष सहयोग रहेको छ। जनधारणा का तर्फबाट पत्रकार सर्वज्ञ वाग्लेज्यूको विशेष सहयोग छ। त्यसैगरी गुरु मञ्जरी समूह अस्ट्रेलियाका पत्रकार मित्रहरू तथा गुरु प्रकाश ढोडारीज्यूको विशेष सहयोग रहेको छ। जयतु संस्कृतम पेजका लागि संस्थाका अध्यक्ष डाक्टर बद्री पोखरेल तथा सदस्य सचिव डाक्टर नवराज कटेलजीको विशेष सहयोग छ। यसरी धेरै पत्रकार तथा शुभचिन्तक, आध्यात्मिक नेता, आध्यात्मिक गुरुहरूको सहयोगले आध्यात्मिक पत्रकार समाजको हरेक हप्तामा कार्यक्रम भइरहेको छ। हरेक दिन अनेक विषयमा चर्चा परिचर्चा गर्दै आध्यात्मिक क्षेत्रमा रहेका विषयवस्तुहरूलाई कसरी सञ्चार माध्यमका माध्यमबाट विश्वभरि पुर्याउन सकिन्छ र समाजमा व्याप्त अन्धविश्वासलाई, समाजमा व्याप्त कुरीतिलाई, समाजमा व्याप्त अन्धधारणाहरूलाई ज्ञान रूपी प्रकाश माध्यमबाट कसरी छर्लङ्ग पार्न सकिन्छ भनेर यो आध्यात्मिक पत्रकार समाजले चेष्टा गरिरहेको छ। त्यसमध्ये आज अत्यन्त महत्त्वपूर्ण विषयमा आदरणीय गुरु योगी मधुसूदन सुवेदीज्यूबाट जान्ने अवसर प्राप्त भयो। वास्तवमा भगवान श्रीकृष्णले अर्जुनलाई कर्ममा सबैभन्दा कुशलता नै योग हो भनेर व्याख्या गर्नुभयो र हामीले कर्म गर्दाखेरि त्यो कर्मलाई भगवानमा जोड्न सक्यौं भने नै त्यो सच्चा योग हुन्छ। योग अनेक आसनहरू गर्दै, प्राणायामहरू आदि गर्दै, धारणा आदिका माध्यमबाट, यम नियमका माध्यमबाट हामीले हाम्रा कर्महरूलाई ईश्वरसँग जोड्न सक्यौं भने, अध्यात्मसँग जोड्न सक्यौं भने, निर्गुण निराकार परब्रह्म परमात्मासँग जोड्न सक्यौं भने त्यो नै सच्चा योग हो। र त्यसरी हामीले यो शरीरलाई आत्मासँग जोड्न सक्यौं भने त्यो वास्तविक अर्थमा योग हुन्छ भन्ने कुराको अनुभव सहितको ज्ञान हामीले आदरणीय गुरु
मधुसूदन सुवेदीज्यूबाट आज सुन्न पायौँ। यसरी हामी हरेक हप्ता कुनै न कुनै विषय लिएर उपस्थित हुने नै थियौँ। कहाँ थियो बास अघि मको थिए, कसो हुँदामा पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन भन्ने यो हाम्रो पूर्वीय दर्शनको सार को यो पद्यलाई पनि उद्धृत गर्दै यो आध्यात्मिक पत्रकार समाजको खोजी केवल भौतिकता, केवल विकास, केवल शरीरको आवश्यकता मात्रै होइन, यो आध्यात्मिक पत्रकार समाजको खोजी शरीरभन्दा, इन्द्रियभन्दा माथि मन, मनभन्दा माथि बुद्धि, त्यहाँभन्दा माथि हुँदै आत्मासम्मको, आत्मा केन्द्रित आत्मज्ञान र परमात्माको ज्ञान, आध्यात्मको ज्ञानसँगको खोजीको विषयमा यो आध्यात्मिक पत्रकार समाजले गरिरहेको कर्ममा यहाँहरूले जुन साथ सहयोग गर्नुभएको छ, समर्थन गर्नुभएको छ, जिज्ञासा धारणा राख्नुभएको छ, त्यसका लागि यो समाज सबैप्रति पुनः धन्यवाद दिँदै आजको कार्यक्रममा साथ दिनुहुने, फेसबुक मार्फत, मिडियाहरू मार्फत साथ दिनुहुने समस्त महानुभावहरूलाई पुनः धन्यवाद दिँदै र आजको कार्यक्रममा विशेष रूपमा अमूल्य समय दिएर यो कार्यक्रममा उपस्थित भएर आफ्नो ज्ञान प्रवाह वितरण गरिदिनु भएकोमा आदरणीय योगी मधुसूदन सुवेदीज्यूमा पुनः आभार व्यक्त गर्दै मेरो शब्द यही विराम गर्दछु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, कल्याणमस्तु।